यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। स्थानीय प्रशासन कोरोनाको संक्रमण नियन्त्रणका लागि जारी गरेको आफ्नै आदेश कार्यान्वयन गराउन असफल, भीडभाड र अनावश्यक जमघटले ओमिक्रोनको संक्रमण फैलिने चिन्ता। सुदूरपश्चिममा लागु औषधको जालो फैलिएपछि सुधार गृहमा समेत उपचार गर्नेको संख्या बढ्दै, युवाहरू खराब साथीकै कारण किशोर अवस्थामै कुलतमा फस्न थालेपछि नियन्त्रणमा चुनौती। सुदूरपश्चिम सरकारले खरिद गरेको आइसियु र भेन्टिलेटर सञ्चालनका लागि अझै जनशक्तिको अभावले सेवा सञ्चालनमा समस्या, प्रदेश लोकसेवाले कर्मचारी भर्ना गरे मात्र पदपूर्ति हुने। र बेमौसमी वर्षाका कारण क्षति बेहोरेका कैलाली कञ्चनपुरका किसानले अझै राहत पाएनन्। क्षतिको विवरण ढिलो मात्र केन्द्र पठाइयो, तरकारी किसानले पनि प्रदेश सरकारबाट राहत पाएनन्। स्थानीय प्रशासन कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरेको आफ्नै आदेश कार्यान्वयन गराउन असफल भएको छ। जिल्ला प्रशासन कैलालीले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिने भन्दै 12 बुँदे आदेश जारी गरेको छ। तर कैलालीमा स्थानीय प्रशासनको आदेश कार्यान्वयन भएको छैन। यसअघि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र र गृह मन्त्रालयको निर्णय अनुसार बढ्दो संक्रमण दरलाई नियन्त्रण गर्न भन्दै आदेश जारी गरेको थियो। तर प्रशासन आफैले जारी गरेको आदेश कार्यान्वयन भएको छैन। भीडभाड र अनावश्यक जमघट कोरोना भाइरसको संक्रमण फैलिने चिन्ता गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। लहर एकपछि अर्को बढ्दै गएको छ। कोरोना भाइरसको सबैभन्दा बढी जोखिम कैलालीमा देखिएको छ। कैलालीको स्थानीय प्रशासनले 2078 पुस 28 गते राति 12 बजेदेखि लागू हुने गरी 12 बुँदे आदेश नै जारी गरेको थियो। तर प्रशासनले जारी गरेका अधिकांश बुँदाहरू भने कहीँ कतैबाट कार्यान्वयन भएको छैन। प्रशासनले जारी गरेको बुँदा नम्बर 1 कै निर्णय कार्यान्वयन भएको छैन। एकै स्थानमा भौतिक रूपमा 25 जना भन्दा बढी जम्मा हुन नपाउने, कुनै पनि प्रकारका सभा भेला र जात्रा समेत गर्न नपाउने आदेश छ। तर यो विषय कहीँ कतै पालना भएको छैन। मठ मन्दिरहरूमा माघे संक्रान्तिको दिन देखिएको भिडले प्रशासनको आदेशलाई नै लत्याइदिएको दृश्य देख्न सकिन्थ्यो। गोदावरीका स्थानीय गणेश जोशी त्यस्तो सावधानी अपनाएको छैन, न मास्क न सामाजिक दूरी कायम छ, पूर्ण रूपमा पालना हुन सकेको छैन। बाटोमा हिँड्दा न मास्क देखिन्छ न के। जिल्ला प्रशासनबाट नोटिस आएको दोस्रो दिन चाहिँ कार्यक्रम थिए, लगभग 100 जनै सहभागी थिए। त्यस्तो प्रशासनले पनि त्यति कड़ा रूपमा पालना गरेको छैन। कोभिड व्यवस्थापन समिति कैलालीको निर्णय अनुसार प्रशासन कार्यालयले आदेश जारी गरेको हो। आदेशहरू पालना नगरे संक्रामक रोग ऐन 2020 को दफा 2 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम कारबाही गरिने भनिएको छ। तर प्रशासन आफैले यो विषयलाई कार्यान्वयनमा ल्याउन सकेको छैन। भीडभाड जताततै बढेको छ। संक्रमणको दर पनि सोही अनुसार बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले भने आदेशको उल्लङ्घन गर्नेमाथि कारबाही गर्न सकेको छैन। आदेशको कार्यान्वयन गर्न नसकिएको भन्दै स्थानीय प्रशासन जिम्मेवारीबाट पन्छिन खोजेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी लक्षित वर्ग नै सचेत भइरहेको छैन, समस्या यहाँनिर आइरहेको छ। जसका लागि चाहिँ गरेको त्यो हामीले हुन सकिरहेको छैनौँ। सूचना निकाल्ने कि अब जुन यो हामीले अपेक्षा गरेका पनि थिएन, यो खालको भिड हुन्छ भने। गत बुधबारको आदेश कार्यान्वयन नभएका बेला कैलाली प्रशासनले अर्को बैठक समेत गरेको छैन। जिल्लाभित्र धेरै विद्यालय अहिले पनि सञ्चालनमा छन्। राजनीतिक दलहरूले ठूला कार्यक्रमको आयोजना समेत गर्दै आएका छन्। तर आदेश अनुसारको निर्णय कार्यान्वयन गराउन भने स्थानीय प्रशासन लागि परेको बताउँदै फेरि एकपटक सूचना अधिकारी जोशी समुदायमा व्यापक बढिरहेको हुनाले अब शिक्षित उहाँहरू हुन्छन् कि भन्नेमा पनि हामी विश्वस्त थियौँ। त्यो खालको चाहिँ देखिएन। सुदूरपश्चिममा पछिल्लो एक साता यता संक्रमण दर तीव्र रूपमा वृद्धि भइरहेको छ। संक्रमितको संख्या दैनिक 400 को हाराहारीमा छ। तर जोखिम न्यूनीकरणका लागि स्थानीय प्रशासनले जारी गरेको आदेश भने कार्यान्वयन हुनै सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
शनिबार सुदूरपश्चिम प्रदेशमा 283 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार 221 जनाको PCR मार्फत र 1208 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 283 जनामा संक्रमण पुष्टि भएको हो। शनिबार जम्मा 1429 जनाको परीक्षण गरिएको निर्देशनालयले जनाएको छ। शनिबार संक्रमण पुष्टि भएका 283 जना मध्ये 126 जना भारतबाट आएका नेपाली हुन्। त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 103, गड्डाचौकी नाका भएर स्वदेश फर्केका 45, जुलाघाटबाट फर्केका 4 जना र पुलघाट नाका भएर फर्केका 5 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिमका नाका भएर हिजो 1366 नेपाली स्वदेश फर्केका छन्। भारतबाट फर्किनेहरूको नाकामै एन्टिजेन परीक्षण हुने क्रम जारी छ। सो क्रममा लक्षणसहित संक्रमण पुष्टि भए धनगढीको आइसोलेसनमा राख्ने गरिएको छ। लक्षण नभएर पनि संक्रमण पुष्टि भएका र एन्टिजेन परीक्षण नेगेटिभ आएका नागरिकलाई भने सिधै घर पठाउने गरिएको छ। सुदूरपश्चिममा लागु औषधको जालो फैलिएपछि सुधार गृहमा समेत उपचार गर्नेको संख्या बढ्दै गएको छ। कैलाली कञ्चनपुरमा रहेका सुधार गृहमा लागु औषध सेवनबाट मुक्ति पाउनका लागि उपचार गराउनेको संख्या बढ्दै गएको हो। यी दुई जिल्ला नै लागु औषधको अखडा बनेका छन्। अधिकांश युवाहरू खराब साथीकै कारण किशोर अवस्थामै कुलतमा फस्ने गरेको बताइएको छ। खुल्ला सिमानाकै कारण भारतबाट सहजै ओसार पसार गर्न पाइने भए पनि प्रदेशमा लागु औषधको जालो डरलाग्दो रूपमा फैलिरहेको छ। बढी युवाहरू नै कुलतमा फस्न थालेपछि नियन्त्रणमा पनि चुनौती देखिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिममा लागु औषधको जालो फैलिँदै गएपछि सुधार गृहमा उपचार गर्नेको संख्यामा पनि वृद्धि भएको हो। अहिले कैलाली र कञ्चनपुरमा लागु औषधमा फसेकाको उपचार गर्ने आधा दर्जन बढी सुधार गृह सञ्चालनमा छन्। लामो समयदेखि कुलतमा फसेकाको उपचार गर्दै आएको रिचमन्ड फेलोसिपमा पनि अहिले 24 जना लागु औषध प्रयोगकर्ताको उपचार भइरहेको छ। अत्तरियामा रहेको उग्रतारा सुधार गृहमा समेत युवा युवती गरी 44 जना भन्दा बढीको उपचार भइरहेको छ। प्रदेशमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएपछि उपचार गर्न आउनेको संख्यामा समेत वृद्धि भएको हो। अत्तरियाको उग्रतारा सुधार गृहका सञ्चालक विशाल कुमार भट्ट। बच्चाहरू कुलतमा फस्ने देखिएको हुन्छ हैन। अब हाम्रो गाउँ समाजमा अहिले विसङ्गति र विकृतिका कुराहरू जुन छ यो लागु औषधकै कारणले गर्दा भइरहेको कुराहरू छ हैन। र यो सुरुमा सिक्ने भन्दा पनि यहाँ सिकाउने कुराहरू मान्छेहरूको धेरै छ के सर हाम्रो समाजमा भनौँ न। धनगढीमा लागु औषधमा फसेकाको उपचार गर्नका लागि नयाँ सुधार गृह खोल्ने क्रम समेत जारी छ। केही समय अगाडि धनगढीकै युवाले पहिलो आरम्भ नामक सुधार गृह सञ्चालनमा ल्याएका छन्। उक्त सुधार गृहमा पनि 24 जनाको उपचार हुँदैछ। पछिल्लो समय युवा जनशक्ति कुलतमा फस्न थालेपछि यसको नियन्त्रणमा टेवा पुगाउने उद्देश्यले सुधार गृहहरू सञ्चालन गरिएका हुन्। लागु औषध सेवन गर्नकै लागि पहिलो प्रयोगकर्ताले साथी थप्दै जाँदा कैलाली कञ्चनपुर लागु औषधको अखडा बन्न थालेको छ। पहिलो आरम्भ सुधार गृहका सञ्चालक गजेन्द्र शाही। 10 जना मध्ये 4 जना चाहिँ ड्रग्स एडिक्ट मान्छेहरू भेटिन्छन् के तपाईको। खुला बोर्डर भएको कारणले गर्दा चाहिँ अहिले त्यो अवस्था छ, एकदमै ड्रग्स बढिरहेको अवस्था छ। अनि तपाईको सबैजना अहिले फेरि एकजना मान्छेले ड्रग्स खानलाई 4-5 जनालाई ड्रग्स बेच्नुपर्ने हुन्छ के। अनि त्यो 5 जनाले खानलाई चाहिँ 25 जनालाई बेच्नुपर्ने हुन्छ। 25 जनाले खानलाई चाहिँ तपाईको 75 जनालाई बेच्नुपर्ने हुन्छ। अब दिनको 3-4 झरेको त घुम्न गइसक्यो। कैलालीमा सुधार गृह धनगढी बाहिर पनि सञ्चालनमा छन्। अत्तरिया टिकापुर लगायतका स्थानमा पनि सुधार गृह रहेका हुन्। लागु औषध सेवनकर्ताको अखडा मानिएको कञ्चनपुरमा पनि एक सुधार गृह सञ्चालनमा छ। सहारा पुनर्स्थापना केन्द्रमा समेत अहिले 25 जनाको उपचार भइरहेको छ। यसरी कैलाली कञ्चनपुरमा मात्रै नभएर सुदूर पहाडी जिल्लामा पनि प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। पहाडबाट पनि प्रयोगकर्ता उपचारको लागि तराई आउने गरेका छन्। पछिल्लो पटक महिला प्रयोगकर्ताको संख्यामा पनि वृद्धि हुँदै गएको छ। कञ्चनपुरको सहारा पुनर्स्थापना केन्द्रका सञ्चालक आनन्द शाह। पछिल्लो अपडेट छ अब लागु औषध यो कञ्चनपुर भनौँ न, कञ्चनपुर क्षेत्रमा चाहिँ एकदमै बढ्दै गएको छ। यो डे बाई डे इन्क्रिज छ। अब कानुनी हिसाबले पनि उहाँहरूले आफ्नो प्रयास त जारी राख्नु भएको छ, तर यो डे बाई डे बढिरहेको छ। अब यसमा किन भने पनि तपाईँको एज 16 देखि लगेर तपाईँको यसमा 30-32 सम्म एकदमै एक्टिभ छ। कैलाली कञ्चनपुरको सिमानासँग जोडिएका भारतीय बजारहरूमा सहजै लागु औषध पाउने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम सरकारले खरिद गरेर अस्पतालहरूलाई वितरण गरेको आइसियु र भेन्टिलेटर अझै पूर्ण रूपमा सञ्चालनमा आएका छैनन्। प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गरेको आइसियु र भेन्टिलेटरहरू प्रादेशिक तथा जिल्ला अस्पतालहरूलाई हस्तान्तरण गरिएको छ। तर हस्तान्तरण गरिएका उपकरण सञ्चालनका लागि जनशक्तिको अभाव छ। प्रदेशस्थित विभिन्न अस्पतालहरूले आइसियु जडान गरेका भए पनि दक्ष जनशक्तिको अभावले सेवा सञ्चालनमा नआएको हो। कोरोना भाइरसका संक्रमितको उपचारका लागि भन्दै 2076 चैत 27 गतेको प्रदेश मन्त्री परिषदले 20 वटा भेन्टिलेटर खरिदको निर्णय गरेकोमा वितरण गरिएको लामो समय हुँदा पनि पूर्ण रूपमा सञ्चालनमा आएका छैनन्। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले मन्त्री परिषदको बैठकबाट जिल्ला तथा प्रादेशिक अस्पतालका लागि 20 वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गर्यो। 2076 चैत 27 गतेको मन्त्री परिषद बैठकले कोरोना भाइरसका जटिल संक्रमितका लागि आवश्यक आइसियु सहितको भेन्टिलेटर खरिदको निर्णय गरेको थियो। तर प्रदेश सरकारले खरिद गरेर हस्तान्तरण गरिएका आइसियु र भेन्टिलेटर भनी अझै पूर्ण प्रयोगमा आएका छैनन्। आवश्यक जनशक्तिको व्यवस्थापन नहुँदा आइसियु सहित भेन्टिलेटर प्रयोगमा नआएका हुन्। जिल्ला अस्पताल बझाङका प्रमुख डाक्टर मिलन खड्का त्यो भेन्टिलेटरमै राख्नुपर्ने बिरामी त अहिले धेरै भयो नआएको होइन। हामीले त्यो सेकेन्ड वेभमा चाहिँ युज गरेको जनशक्ति अहिले छैन सर, थप जनशक्ति छैन। त्यसको लागि भेन्टिलेटर चलाउने भन्ने तालिम चाहिँ आएको हो होइन। अहिले चाहिँ त्यो चलाउनलाई एमबिबिएस डाक्टरहरूले नै विशेष तालिम लिएर अहिले त्यो चलाइरहेको छ। प्रदेश सरकारले 7 पहाडी जिल्लाका अस्पताल सहित सेती, टिकापुर र महाकाली प्रादेशिक अस्पताललाई 2 थान भेन्टिलेटर हस्तान्तरण गरेको थियो। भौतिक पूर्वाधारको व्यवस्थापनमा भएको ढिलाइले लामो समय सञ्चालनमा आउन नसकेका उपकरण हाल जनशक्ति अभावका कारण प्रयोगविहीन अवस्थामा छन्। प्रदेश सरकारले एमबिबिएस डाक्टरहरूलाई भेन्टिलेटर सञ्चालनका लागि तालिम भनी दिएको थियो। तर पहाडी जिल्लाका अस्पतालहरूमा दक्ष जनशक्ति अभावका कारण उपकरण सञ्चालनमा समस्या हुँदै आएको छ। यता सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठको भनाइ यस्तो छ। 1-2टा कुनै अन्डर मेन्टेनेन्स होला, नत्र सबै चालु नै छ, एकदम तयारीमा छौँ। अब सायद योपालि त्यति गाह्रो पर्दैन जस्तो छ, किनभने कन्सन्ट्रेटर पनि छ हामीसँग 65 वटा। अक्सिजनको कमी त हुँदैन जस्तो लाग्छ, किनभने 20,000 लिटरवाला त त्यो हामीसँग रिजर्भ ट्याङ्क नै छ होइन। अनि त्यो अक्सिजन जेनेरेटर प्लान्ट त हामीले अहिले चलाउनु परेकै छैन, त्यसैबाट काम चलिरहेको छ। पहाडी जिल्लामा उपकरण मात्र पठाएको प्रदेश सरकारले जनशक्ति भनी सम्बन्धित अस्पतालले नै व्यवस्थापन गर्नुपर्ने बताएपछि झनै समस्या भएको हो। उपकरण मात्र अस्पतालमा पुगेको तर जनशक्ति व्यवस्थापनमा व्यवस्था गरिएको अस्पतालहरूको गुनासो छ। यता प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीको भनाइ यस्तो छ। होइन, केस भए चलाउँछन्, हामीले तालिम दिएर जनशक्ति त्यहाँ पठाइसकेका छौँ। अब त्यो किसिमको राख्नु पर्यो भने सक्दैन। 2 महिना तालिम दिएर मेडिकल अफिसर र स्टाफ नर्सलाई चलाउनु पर्यो नि त। उनीहरूले तालिम लिएपछि नचलाउनु। कोरोना संक्रमणको दर तीव्र बन्दै गएका बेला प्रदेश तथा जिल्ला अस्पतालहरूमा खरिद गरेर जडान गरिएका उपकरण जनशक्ति अभावका कारण प्रयोगविहीन हुँदा समेत अहिलेसम्म कसैको ध्यान जान सकिरहेको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। आजको श्रोता प्रतिक्रियामा हामीले दिनेश खबरमा प्रकाशित समाचारमा आएका प्रतिक्रियालाई समेटेका छौं। सुदूरपश्चिममा खराब साथीहरूका कारण लागु औषध सेवनकर्ता बढे भन्ने समाचारमा प्रकृति पन्तले लेखेकी छन्। यसमा पूर्णतया बन्देज लगाउन सुदूरपश्चिम प्रदेश सरकारले पहल गर्नुपर्छ। डिबी अनुरागीले लेखेका छन्, धनगढी त लागु औषधको अखडा बनेको छ, यो नियन्त्रणमा सरकारले नै ध्यान दिन आवश्यक छ। सुदूरपश्चिममा लोकसेवा आयोग खोल्न आगामी मन्त्री परिषद बैठकले निर्णय गर्ने शीर्षकको समाचारमा रमेश प्रसाद भट्टले लेखेका छन्, निर्णय मात्रै गर्ने हुन् कि खोल्ने पनि हुन्, अहिलेसम्म त धेरै पटक निर्णय मात्र भएको छ। ईश्वर भट्टले आक्रोश व्यक्त गर्दै लेखेका छन्, आफ्ना केही कार्यकर्तालाई करारमा भर्ना गरे भइहाल्यो नि, लोकसेवाको विज्ञापन किन खोल्नु पर्यो? स्थानीय तहको चुनाव आउँदैछ, नत्र कसरी जितिएला? यो लोकसेवा आयोग स्थापना भएको युवालाई रोजगारी दिनको लागि होइन, ठुलाबडा नेताका आफन्तहरूको भर्ती केन्द्र बनाउनको लागि हो जस्तो लाग्दैछ भनेर राम बलायरले आफ्नो प्रतिक्रिया दिएका छन्। सोही समाचारमा पदम अवस्थीले लेखेका छन्, छिटो निर्णय गर्नु पर्यो नि, फर्केर यसो अरू प्रदेशलाई पनि हेर्ने हो कि? प्रतिक्रियाका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। अब बाँकी खबर। धनगढी अत्तरिया छलेन सडकमा मोटरसाइकल दुर्घटना हुँदा घाइते भएका एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गोदावरी नगरपालिका 1 चैतन्यपुरका 18 वर्षीय गणेश बलायर रहेका छन्। उनको पद्मा अस्पतालबाट धनगढीतर्फ लैजाने क्रममा मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। 2 मोटरसाइकल आपसमा ठोकिँदा 2 जना घाइते भएका थिए। अर्का घाइते धनगढीका 19 वर्षीय अमङ्गजङ ठकुरीको भने माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। शनिबार अत्तरिया धनगढी सडकमा C5 प 719 र सुप 010 प 5815 नम्बरको मोटरसाइकल एक आपसमा
ठोकिएका थिए। बेमौसमी वर्षाका कारण धान तथा तरकारीमा क्षति बेहोरेका कैलाली कञ्चनपुरका किसानले अझै राहत पाएका छैनन्। गत असोज 31 गतेदेखि कार्तिक 5 गतेसम्म परेको बेमौसमी वर्षाका कारण धान तथा तरकारी बारीमा ठूलो क्षति बेहोरेका किसानले राहत रकम नपाएका हुन्। लगत संकलन र प्रक्रिया मिलाउनमै सुदूरपश्चिम प्रदेश सरकार अलमल गरेको थियो। धानमा भएको क्षतिको राहत संघ र तरकारी बारीमा भएको क्षतिको राहत प्रदेश सरकारले दिने बताइएको छ। तर जिल्ला प्रशासन मार्फत राहतको मागको फाइल केन्द्र पठाउनमै ढिलाइ भएको संघ सरकारले धानमा क्षति भएका किसानलाई राहत नदिएका बेला प्रदेश सरकारले पनि तरकारीमा क्षति भएका किसानलाई राहत दिएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट। कार्तिक पहिलो साताको बेमौसमी वर्षाका कारण कैलाली कञ्चनपुरका किसानको धान तथा तरकारी बालीमा ठूलो क्षति भयो। 2 जिल्ला मात्र 3 अर्ब 73 करोडको क्षति भएको तथ्याङ्क छ। तर धान तथा तरकारी बालीमा क्षति बेहोरेका कुनै पनि किसानले सरकारबाट राहत पाएका छैनन्। संघीय सरकारले कार्तिक 11 गते नै राहत दिने निर्णय गरेको छ। तर स्थानीय प्रशासन मार्फत ढिलो गरी मात्र तथ्याङ्क केन्द्र पठाइएको छ। कैलालीका प्रमुख जिल्लाधिकारी किरण थापा। त्यो चाहिँ हामीले सबै गाउँपालिकालाई पठाएको थियो। अलि लेट गरे। सहायक सिडिएको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिले पठाइसक्यो यहाँ लिएर। धान बालीमा क्षति बेहोरेका किसानलाई संघ र तरकारीमा क्षति भएका किसानलाई प्रदेश सरकारले राहत उपलब्ध गराउने भनिएको छ। साना, ठूला र मध्यम गरी 3 चरणमा किसानको वर्गीकरण समेत गरिएको छ। ठूला किसानलाई क्षतिको 60%, मध्यम किसानलाई 30 तथा साना किसानलाई 20% राहत दिने गरी कार्यविधि छ। तर क्षति भएका कुनै पनि प्रकारका किसानले राहत पाएका छैनन्। सुदूरपश्चिमको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा। धान बालीमा चाहिँ बढी क्षति भएको हुनाले प्रदेश सरकारले नसक्ने भएको हुनाले त्यो चाहिँ संघीय सरकारले दिने भनेको छ। त्यसको लागि हामीले बजेट माग गरेका छौँ जिल्लाधीशहरूको उद्धार समिति मार्फत। अनि त्यो बजेट एउटा मापदण्ड केन्द्र सरकारले एउटा मापदण्ड बनाएको छ होइन। त्यसमा हामी 3 किसिमको साना, मझौला र ठुला किसान भनेर वर्गीकरण गरेको छ। राहत रकम कसरी बाँड्ने, कति दिने भन्ने पनि एउटा बनाएको छ। त्यसमा एउटा मापदण्ड बनाएको छ। त्यो अनुसार केन्द्रबाट पैसा आयो भने जिल्ला प्रशासनमा पैसा आउने अनि सिधै किसानको खातामा नगरी चाहिँ पैसा जाने भन्ने छ। किसानलाई समयमा राहत दिनुभन्दा सुदूरपश्चिम प्रदेश सरकार भनी अझै लगत संकलन र प्रक्रिया मिलाउनमै अल्झिएको हो। क्षतिको पूर्ण विवरण संकलनमा ढिलो भएको छ। विवरण संकलनमा ढिलो भएकाले ढिलो गरी मात्र तथ्याङ्क जिल्ला प्रशासन कार्यालय मार्फत केन्द्र पठाउने तयारी थालिएको छ। संघीय सरकारले जिल्ला प्रशासन मार्फत किसानलाई राहत दिने भनिएको छ। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे। विवरण पठाइसकेका छैन। हामी कहाँ आथ्यो समिति राखेर हामीले स्थानीय तहमा पठाएको छ। अब त्यो सायद आजभरि अब स्थितिमा चाहिँ एकपटक आएको थियो। त्यो आएको चाहिँ प्रक्रिया त्यो फर्मेटमा नआएको हुनाले र त्यो सूचना निकालेर त्यसपछि त्यो फर्ममा मान्छेहरू एकछिन गरेर पठाएको हुनुपर्ने। अनि त्यो एकपटक आइसकेर फेरि छलफल गरेर त्यो विवरणमा नमिलेर फेरि पठाएको छ। त्यो चाहिँ मलाई लाग्छ यो फर्स्ट विकमै आइसकेर जान्छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। अब बाँकी खबर। कैलालीको टिकापुर विमानस्थल सञ्चालनका लागि नागरिक उड्डयन प्राधिकरणको टोलीले पहिलो चरणको सर्वेक्षण गरेको छ। प्राधिकरणका इन्जिनियर रत्न प्रसाद श्रेष्ठ नेतृत्वको टोलीले विमानस्थलको प्रारम्भिक सर्वेक्षणको काम सुरु गरेको हो। विमानस्थल सञ्चालनका लागि लामो समयदेखि प्रयास हुँदै आए पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चालु आर्थिक वर्षमा आवश्यक संरचना निर्माणका लागि 2 करोड बजेट विनियोजन गरेपछि प्राधिकरणको टोलीले पहिलो चरणको सर्वेक्षणका लागि आएको इन्जिनियर श्रेष्ठले बताए। विमानस्थलको लम्बाइ 1250 मिटर रहेकाले 52 सिट क्षमतासम्मको विमान सञ्चालन गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको जानकारी दिँदै इन्जिनियर श्रेष्ठले चौडाइमा भने अलिकति कम हुन्छ कि जस्तो भए पनि ट्विनेटर जहाजका लागि भने कुनै समस्या नहुने बताएका छन्। डोटीको दिपायल विमानस्थलको स्तरोन्नति गरिने भएको छ। स्तरोन्नतिका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले अध्ययन समेत गरेको छ। विमानस्थलको बिहिबार नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले जग्गा अधिग्रहण गर्ने जमिनको अवलोकन गरेर फर्किएको हो। पर्यटन मन्त्रालयले स्तरोन्नतिका लागि जग्गा अधिग्रहण गर्न 18 करोड बजेट विनियोजन गरेको छ। सोही बजेटको कार्यान्वयनका लागि प्राधिकरणका प्रबन्धक रत्नबहादुर श्रेष्ठको नेतृत्वमा टोली दिपायल आइपुगेको हो। प्रबन्धक श्रेष्ठले दिपायल विमानस्थललाई 3C वर्गको विमानस्थलका रूपमा स्तरोन्नति गर्न सबैको सहयोग चाहिने बताए। 3C वर्गको विमानस्थलका रूपमा स्तरोन्नति गरेपछि दिपायलमा 72 सिटे जहाज उडाउन सकिनेछ। अहिले दिपायल विमानस्थलको रनवे जम्मा 450 मिटर मात्र रहेकोमा स्तरोन्नतिका लागि 1200 मिटर लम्बाइ चाहिने प्राविधिक टोलीको भनाइ छ।
कैलालीको जानकी गाउँपालिकाले थारू समुदायका परम्परागत बाजा हस्तान्तरण गरेको छ। थारू समुदायमा माघी पर्वको अवसरमा देखाइने विभिन्न नाच समूहलाई पालिकाले बाजा वितरण गरेको हो। थारू समुदायमा रहेका सकिया नाच समूहलाई मादल, मजुरा, घुग्रु, खैजरी, डफली लगायतका नाच्ने समयमा बजाइने बाजा हस्तान्तरण गरिएको हो। गाउँपालिकाभित्रका 30 समूहलाई बाजा हस्तान्तरण गरिएको छ। थारू समुदायका हराउँदै गरेको परम्परागत नाच प्रवर्धन गर्ने उद्देश्यले समुदायका परम्परागत बाजा हस्तान्तरण गरेको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले जानकारी दिए। सुदूरपश्चिम प्रदेशका 8 जिल्लामा नेकपा एमालेको जिल्ला अधिवेशन सम्पन्न भएको छ। 9 जिल्ला रहेका प्रदेशमा बझाङ बाहेकका बाँकी 8 जिल्लामा अधिवेशन सम्पन्न भएको हो। कैलाली, कञ्चनपुर, अछाम र दार्चुलामा निर्वाचन प्रक्रियाबाट तथा डडेलधुरा, बैतडी, डोटी र बाजुरामा सर्वसम्मत रूपले नेतृत्व चयन भएको एमाले सुदूरपश्चिम प्रदेश कमिटीले जनाएको छ। जिल्ला अधिवेशन सम्पन्न भएसँगै 8 जिल्लाले नयाँ नेतृत्व पाएको एमाले सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष दामोदर भण्डारीले बताए। बैतडीमा सुरेन्द्र पाल, डडेलधुरामा प्रकाश, डोटीमा चक्र मल्ल र बाजुरामा काली प्रसाद शाही जिल्ला अध्यक्षका रूपमा चयन भएका छन्। यस्तै कैलालीमा रतन थापा, कञ्चनपुरमा सुरेन्द्र विष्ट, अछाममा चन्द्र बोहरा र दार्चुलामा प्रेमसिंह धामी निर्वाचित भएका हुन्। बझाङमा भने मौसम खराबका कारण निर्वाचन हुन सकेको छैन। कोरोना संक्रमण बढ्दै गएकाले उपयुक्त समय हेरी बझाङको अधिवेशन सम्पन्न गरिने एमालेले जनाएको छ। र कैलालीमा लागु औषधसहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 10 दमौराका 23 वर्षीय महेश ताम्राकार रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरी कञ्चनपुर मातहत बोर्डर आउटपोस्ट डोके बजारबाट खटिएको चेक पोइन्ट टोलीले उनलाई नाइट्रोभेट नामक लागु औषधसहित पक्राउ गरेको हो। उनले मोबाइलको ब्याट्री राख्ने ठाउँमा लुकाएर ल्याउँदै गरेको अवस्थामा 8 गोटा नाइट्रोभेट पाइएको प्रहरीले जनाएको छ। ताम्राकारलाई आवश्यक कारबाहीका लागि प्रहरी चौकी पचगढिया बुझाइएको बताइएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय प्रशासन कोरोनाको संक्रमण नियन्त्रणका लागि जारी गरेको आफ्नै आदेश कार्यान्वयन गराउन असफल। भीडभाड र अनावश्यक जमघटले ओमिक्रोनको संक्रमण फैलिने चिन्ता। सुदूरपश्चिममा लागु औषधको जालो फैलिएपछि सुधार गृहमा समेत उपचार गर्नेको संख्या बढ्दै युवाहरू खराब साथीकै कारण किशोर अवस्थामै कुलतमा फस्न थालेपछि नियन्त्रणमा चुनौती। सुदूरपश्चिम सरकारले खरिद गरेको आइसियु र भेन्टिलेटर सञ्चालनका लागि अझै जनशक्तिको अभाव। जनशक्ति अभावले सेवा सञ्चालनमा समस्या। प्रदेश लोकसेवाले कर्मचारी भर्ना गरी मात्र पदपूर्ति हुने। र बेमौसमी वर्षाका कारण क्षति बेहोरेका कैलाली कञ्चनपुरका किसानले अझै राहत पाएनन्। क्षतिको विवरण ढिलो मात्र केन्द्र पठाइयो। तरकारी किसानले पनि प्रदेश सरकारबाट राहत पाएनन्। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।